कोरोनाले ती व्यक्तिलाई असर पार्छ जो व्यक्ति कमजोर छ। मृगौलामा समस्या भएका व्यक्तिहरू कमजोर हुने भए हैन। मृगौलामा भएका व्यक्तिहरू जी मृगौलामा रोग भएका व्यक्तिहरू त कमजोर हुने भए नि। जस्तो कसैको किडनी बिग्रिएर डायलिसिसमा बसेका व्यक्ति भए, कोही व्यक्ति मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरू भए, प्रत्यारोपण गरेपछि इम्युनोसप्रेसिभ औषधि खाएर बस्ने भए, आफ्नो रोगसँग लड्न सक्ने भनौँ न बाहिरको रोगसँग लड्न सक्ने क्षमता घटाएका मान्छेहरू भए मृगौला प्रत्यारोपण भनेका व्यक्तिहरू। अनि मृगौला रोगीहरू आफैमा रोग भएको कारणले गर्दा कमजोर भए। कोरोनाले यो दोस्रो लहरमा के गर्यो, धेरै व्यक्तिलाई असर पार्यो। असर पार्दा के देखियो भने पहिलो लहरमा ज्वरो आयो, सास फेर्न गाह्रो भयो, अप्ठ्यारो भयो, पत्ता लाग्यो। यो पटक कति मान्छेको पत्तै लाग्यो, 81 मान्छेको मृत्यु भयो र कैयौँ व्यक्तिहरू मृगौला रोगीहरू अब यो पटक डायलिसिस पनि बढी गर्नु पर्यो। हामीले नभ्याएर सुमेरुमा गरेको डायलिसिस, त्यसपछि गरमा टिचिङमा, पाटनमा पनि, वीरमा पनि डायलिसिस गर्न गएका बिरामीहरू, प्रत्यारोपण नगरेका डायलिसिसमा बसेका बिरामीहरू, यो पटक बढी व्यक्तिलाई असर पार्यो। मृगौला बचाऊ अभियान भनेको विशुद्ध नेपालीहरूको संस्था। यसले के गर्ने भने एकजना व्यक्तिले दिनको 1 रुपियाँ दान गर्ने, दिनको 1 रुपियाँ दान गर्ने, 365 रुपियाँ दान गर्ने। देख्दा के देखिन्छ, 365 रुपियाँले के काम गर्नुहुन्छ, के हुन्छ 365 रुपियाँले भन्नुहुन्छ नि तपाईँ। तर यदि 1 लाख मान्छेले 365 दियो भने 3 करोड आयो नि त पैसा। त दिने मान्छेले त दिएको त 360 मात्रै हो नि। त्यसैले जबसम्म हामीले उही थोपा थोपाबाट समुद्र भन्छ नि, त्यस्तै यस्तो हिसाबमा चाहिँ हामीले त्यो हिसाबमा चाहिँ गर्न सक्यौँ भने विश्वास पैदा गर्नु पर्यो क्या। जनताले विश्वास गरेर यो संस्थाले काम गर्दो रहेछ, यो संस्थाबाट फाइदा हुँदो रहेछ, नेपाली जनतालाई चाहिँ रोकथाम गर्नको लागि चाहिँ ज्ञानवर्धक रहेछ भन्ने कुरा थाहा भयो भने एकदम राम्रो काम हुन्छ। तर नेपाल सरकारले 1 अरब भन्दा बढी पैसा केमा खर्च गर्छ, डायलिसिसमा खर्च गर्छ। त्यसको 10% मात्रै यो रोकथाममा छुट्याउनु पर्यो। रोकथाममा 10% छुट्याइदिनुहोस्, त्यो भयो भने के हुन्थ्यो, 7 प्रदेशमा हामीले 7 प्रदेशबाट भएका एफएमबाट, टिभीबाट, पत्रिकाबाट के जानकारी दिने, मृगौला कसरी जोगाउने, मृगौलामा कसलाई रोग लाग्छ भन्ने कुरा हामी के देखिरहेका छौँ। प्रेसर छ, किडनी जाँचेकै छैन, डायबिटिस छ, किडनी जाँचेकै छैन, केही गरेकै छैन। के भन्छ, थाहै थिएन, जाँच्नुपर्छ भने पनि थाहा थिएन। अब अहिले बिग्रिसकेपछि आएर जाँचेर के फाइदा। हामीले त्यस्ता उदाहरण दिएर के भन्न सक्छौँ भने यो नेपाली जनतालाई भनौँ न स्वस्थ राख्ने यसको उद्देश्य के हो भने रोग पहिले नै पत्ता लगाउने। यदि सोध्नुहोस् न, टोलमा गाउँमा मृगौला परीक्षण भयो, पिसाब जाँच गरियो, पिसाब जाँच गरेर पिसाबमा चाहिँ खराबी देखा परेका मान्छेहरूको हामीले जाँच पडताल गरेर रोग भए रोग निको पारिहाल्यौँ, रोग नभए उनीहरूलाई स्वस्थ भन्न छोडिदिउँ। त यी रोगीहरू सुरुवातका स्टेजमा आउँदैनन्, ती आउने व्यक्तिलाई हामीले तानेर ल्यायो भने के भयो, उपचार गर्न पाइयो नि। एउटा व्यक्तिको मृगौला बिग्रिनबाट हामी रोक्न सक्यौँ भने लाखौँ जोगायौँ, 100 जनाको जोगायौँ भने करोडौँ जोगायौँ, 1000 जनाको जोगायौँ भने अरबौँ जोगायौँ हो। यदि हामीले सबैतिर जस्तो काठमाडौँ महानगरपालिका र मृगौला बचाऊ अभियान मिलेर स्वस्थ मृगौला स्वस्थ काठमाडौँ कार्यक्रम छ नि, त्यो कार्यक्रम 32 वटा काठमाडौँ महानगरपालिकाको 32 वटाको 35 वटा सहरी क्लिनिकमा सुविधा उपलब्ध छ। यदि त्यो सुविधा सबै जनताले प्रयोग गर्ने हो भने भोलि के हुन्छ, काठमाडौँवासीको हामीले मृगौला रोग त सुरुमै पत्ता लगाउँछौँ नि, उपचार गर्यो भने के होला, मृगौला बिग्रिने त कहाँ दिन्छौँ र। यदि यही कुरा काठमाडौँमा मात्रै होइन, ललितपुरमा, भक्तपुरमा, काठमाडौँका विभिन्न नगरपालिकाहरूमा, गाउँपालिकामा हामीले यो कार्यक्रम सञ्चालन गऱ्यौँ भने के होला,
हामीले रोकथाम गर्छौँ। रोकथाम गऱ्यौँ भने के हुन्छ, मृगौला रोगीको सङ्ख्या आज घट्दैन, 2-4 वर्षपछि के हुन्छ, मृगौला रोगीको सङ्ख्या घट्न थाल्छ। हाम्रो आश त्यसमा छ। त्यसैले हामी के सोच्छौँ, नेपाली जनताले चाहन्छन् स्वस्थ रहन भने सदस्य बन्छन्, पैसा दिन्छन्, हामी कोहीसँग हात फैलाउने होइन। यो अभियान डाक्टर साहब काठमाडौँ महानगरपालिकाबाट सुरु भयो डाक्टर साहब, होइन? अब कहाँ चाहिँ गर्ने योजना छ डाक्टर साहब? अब अहिले हुँदाखेरिको रूपमा धेरै ठाउँमा कुरा भइरहेको छ। धेरै नगरपालिकाले यसमा चासो देखाएका छन्, धेरै गाउँपालिकाले पनि चासो देखाएका छन्। यो लकडाउन भइहाल्यो, त्यसले गर्दाखेरि धेरैजना मान्छेहरू चाहिँ अन्यलमा परेका मात्रै हुन्। नभइदिएर के भएको छ भनेदेखि चाहिँ छैन। धेरै मान्छेलाई के भएको छ भने अझ हामीले त अर्को सोच के गरिरहेका छौँ भने अहिले काठमाडौँ महानगरपालिकामा त हामीले के गरिरहेका छौँ, काठमाडौँ महानगरपालिकामा त मान्छेलाई सहरी क्लिनिकमा आउनुहोस् भनिरहेका छौँ। अब हामी अन्यत्र गर्ने हो भने हामी के गर्न खोज्दैछौँ भने हरेक वडामा, हरेक त्यो नगरपालिकामा भएका स्वास्थ्य स्वयंसेविका छन् नि, स्वास्थ्य स्वयंसेविकालाई हामीले घर घरमा किन नपठाउँदैन? त्यो भएपछि कोही मान्छे आउनै परेन। घर घरमा गएर उनीहरूले के गर्न सक्छन्, पिसाब जाँच गर्न सक्छन्। हेर्नुहोस् है, पिसाब जाँच गर्न सक्छन्। पिसाब जाँच गरेर तपाईँ स्वस्थ भए ती छोडिदिन्छन्, अस्वस्थ भए के भन्छन्, तपाईँ चेक गर्न जानुहोस् भनेर पठाइन्छन्। त्यो गर्ने बित्तिकै के हुन्छ, अनि के छ, हामीले स्वास्थ्य स्वयंसेविकालाई अलिकति एउटा टेस्ट गरे बापत 10 रुपियाँ दिनुहोस् न, इन्सेन्टिभ दिनुहोस् न। उनीहरूले केही त्यसै पनि खटाएको थिए, पैसा पनि पाउने भए, जनताले घरमा बसिकन जाँच पडताल गर्न पाउने भयो। यो गरियो भने सोध्नुहोस् त, हामीले हरेक नगरपालिकामा त्यहाँ बसेका सबै बासिन्दाको के गर्न सक्छौँ, पिसाब जाँच गर्न सक्छौँ। र यदि सोध्नुहोस् नेपालभरि सबैजनाले पिसाब वर्षमा एकचोटि जाँचे भने हामी रोगी पत्ता लगाउँदैनौँ। हामी रोगी पत्ता लगाउँछौँ, स्वस्थ मान्छे पत्ता लगाउँछौँ। स्वस्थ मान्छेलाई हामीले भन्नै परेन, उहाँहरूलाई के भन्नु पर्यो, स्वस्थ मृगौला राख्न के गर्नुपर्छ भनेर भन्नु पाइयो होइन। भनेपछि यो हिसाबमा चाहिँ कुराहरू हिसाब हुनु पर्यो क्या। त्यसले मृगौला बचाउ अभियान तयार छ। केको लागि तयार छ, कुन ठाउँमा, कुन नगरपालिका, कुन गाउँपालिका चाहन्छ त्यो अनुसारको रूपमा अगाडि बढ्न तयार छ। यो मृगौला चाहिँ खराब हुनुको कारण चाहिँ डाक्टर साहब कसरी हुन्छ डाक्टर साहब? यो मृगौला खराब हुने सामान्य हिसाबमा हाम्रो एउटा त हामी जब हुर्किँदै जान्छौँ हामीले के ल्याउँछौँ, प्रेसर ल्याउँछौँ, डायबिटिस ल्याउँछौँ, अनि के गर्छौँ, हाम्रो तौल बढाउँछौँ, अनि के गर्छौँ, जताभावी खान्छौँ, अनि पेन किलर पनि खाइदिन्छौँ। मान्छे अब हेर्नुहोस् है, प्रेसर छ, प्रेसर ठिक राख्दिनँ, सुगर छ, सुगर ठिक राख्दिनँ, रोग के छ पत्ता लागेको छैन, पेन किलर खाइदिन्छु। अनि कतिखेर खाने, कतिखेर सुत्ने, कुन खाना खानुहुन्छ, के गर्नुहुन्छ त्यो ख्यालै गर्दिनँ, खाइदिन्छु, मलाई खान मन लाग्यो खाइदिन्छु। त्यसले गर्दा के हो, रोगी भए। रोगी हुनुमा मुख्यतया प्रेसर, सुगर र किडनीमा देखा पर्ने किडनीको रोग, कसलाई लाग्छ कसलाई लाग्दैन कसैलाई थाहा छैन, लाग्दो रहेछ। अब उमेर बढ्दै गएपछि लाग्दो रहेछ। फेरि त्यसमा पनि कस्तो रहेछ भने जो व्यक्ति जन्मिँदा तौल कम थियो नि, लो बर्थ वेट भएका मान्छेहरू ठुलो हुँदाखेरि तपाईँले बिर्सिसक्नुभयो जन्मिँदा तौल कम थियो भनेर, त्यो मान्छे मोटो भयो, प्रेसर भयो, सुगर भयो भने किडनी बिग्रिन सक्ने सम्भावना बढी हुन्छ। कसलाई आफू जन्मेको बखतको तौल थाहा छ, थाहा छैन। अनि थाहा नहुँदा के हुन्छ, तौल कम हुनु भने मतलब कमजोर मृगौला लिएर जन्मेका। कमजोर मृगौला लिएर जन्मेका भनेको के हो, मृगौला बिग्रिन सक्छ यदि जतन गरिएन भने। जतन गर्न हामीलाई फुर्सदै छैन, यहाँ कुरा छ नि त हिसाबमा। अब यसो छ, केमा देखिन्छ भने हिसाबमा रोग 40 वर्ष नागेपछि प्रेसर, सुगर
तौल बढी विभिन्न अनि औषधिको प्रभाव देखा पर्छ। कम उमेरमा के छ मृगौलाका रोगहरू अब कस्तो भने जोडिएको मृगौला पत्थरीको कारणले सङ्क्रमणको कारणले नेफ्राइटिस भएको कारणले त्यो हिसाबमा देखा पर्छ। र हेर्दाखेरि लोग्ने मान्छे र स्वास्नी मान्छे खासै फरक छैन, उस्तै छ। तर उपचार कसले पाउँछ? लोग्ने मान्छे पाउँछ। समाज पुरुष प्रधान समाज छ। पुरुष प्रधान समाजमा पुरुषले प्राथमिकता पाउँछ, महिलाले कम प्राथमिकता पाउँछ। त्यो कारणले मात्रै उपचारमा महिलाहरू पछि परेका र महिलाहरू पुरुषलाई बढी माया गर्छन् अथवा महिलालाई पनि माया गर्छन्, आफ्नो बच्चा बच्चीलाई माया गर्छन्। त्यसैले मृगौला दान गर्ने व्यक्तिमा हेर्नुभयो भने फेरि महिलाहरू अग्रणी छन्। यदि पुरुषलाई चाहियो भने अङ्ग चाहियो भने अङ्ग दिने व्यक्ति मैले हो। पुरुष चाहिँ डराउँछ, दिन्छन् तर महिलाको दाँजोमा सक्दैन। महिलाले उछिनेका छन्। कस्तो अवस्थामा यो चाहिँ डाक्टर साहब यो डायलिसिस अथवा यो प्रत्यारोपण कस्तो अवस्थामा गर्नुपर्ने अवस्था हुन्छ? अब बिग्रियो, दुईटा मृगौला छ भने दुईटा मृगौला, एउटा मृगौला छ भने एउटा मृगौला, यसरी बिग्रियो कि त्यो मान्छे अब बाँच्न सक्दैन। अर्थात् त्यो मान्छेको न पिसाब बन्छ, पिसाब बने पनि त्यो पिसाबमा फोहोर चाहिँ जाँदैन। एउटा त्यो मान्छेको खाना रुच्दैन, सुत्न सक्दैन, जिउ चिलाउँछ। अनि कस्तो हुन्छ सामान्य जीवन भन्छौँ नि हामी, जस्तो हामी के हुन्छौँ, सुत्छौँ, उठ्छौँ, खान्छौँ, हिँड्छौँ, त्यही गर्न सक्दैन। हिँड्छ 2 पाइला स्यास्या हुन्छ, 2 पाइला हिँड्छ स्यास्या हुन्छ, त्यसपछि गएर चाहिँ अलिकति खाना खोज्छ बान्ता हुन्छ, वाक लाग्छ, सुत्न खोज्छ छटपटी हुन्छ, निदाउनै सक्दैन। अनि त्यो मान्छेले के भन्छ भने अब त के गर्ने हो, केही त गरिदिनु पर्यो भन्छ। त्यतिखेर तपाईँले के गर्नु पर्यो? त्यो स्थिति कतिखेर आयो? मृगौलाले काम नगरेर शरीरमा फोहोर पदार्थ बढ्दा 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 यति धेरै बढ्यो कि अब उसको जीवन चल्दैन। त्यो स्थिति पुगेपछि अर्थात् मृगौलाले काम गर्न सक्ने क्षमता 5% भन्दा तल भएपछि तपाईँले अब के गर्नुहोस्? डायलिसिस गर्नुहोस् वा प्रत्यारोपण गर्नुहोस्। डायलिसिस गर्दाखेरि तपाईँले के गर्नुहुन्छ? त्यो व्यक्तिको शरीरबाट फोहोर निकाल्नुहुन्छ। चाहे उसको शरीरमा 2 लिटरको पानी पेटमा हालेर पेरिटोनियल डायलिसिस गर्नुहोस् वा उसको शरीरको रगत झिकेर मेसिनबाट शुद्धिकरण गर्नुहोस्। जे गरे पनि रगतको शुद्धिकरण नगरिकन त्यो मान्छे बाँच्दैन। उपचार भएन भने त्यो मान्छे मर्छ। अब डायलिसिस राम्रो कि प्रत्यारोपण राम्रो? प्रत्यारोपण भनेको चाहिँ मृगौलाले जे काम गर्न सकेन नि त्यही काम गर्ने मृगौला हालिदिनु हो क्या। भनेपछि अब के हो? मृगौला पाएपछि त्यो मान्छे स्वस्थ भयो, पूर्णतया स्वस्थ भयो। एउटै कमी भयो, उसको के छ? उसको शरीरमा अर्काको मृगौला राखेको छ, त्यो मृगौलालाई काम गराउन उसले औषधि खानुपर्छ। त्यति हो फरक। त्योभन्दा बाहेक उसले सबै काम गर्न सक्छ। तर इन्फेक्सनबाट ऊ जोगिनुपर्छ। सामान्य इन्फेक्सनले पनि उसको ज्यान लिन सक्छ। उसले आज औषधि खान्न म यो इम्युनोसप्रेसिभ औषधि भन्यो भने त्यो औषधि खाएन भने उसको मृगौला बिग्रिन सक्छ। यो दुईटा कुरा चाहिँ उसको लागि जोखिम हो। नभए मृगौला प्रत्यारोपण राम्रो हो। तर मृगौला प्रत्यारोपण नेपालमा गर्न के चाहियो? आफ्नो मान्छे चाहियो। मान्छे भएर भएन, 60 वर्ष उमेर कम भएको, 60 वर्षभन्दा कम। किनभने 60 वर्षपछि मृगौला कमजोर हुन्छ। त्यो कमजोर मृगौला झिकेर के प्रत्यारोपण गर्नु? प्रत्यारोपण गर्न त राम्रो गतिलो मृगौला चाहिएन। त्यो एउटा मृगौला जुन दान गर्छ त्यो गतिलो मृगौला भनेपछि 60 वर्ष नागेपछि पाइएन। 2टा मृगौला छैन भने पाइएन। रगतको नातेदार भयो भने होइन भने पाइएन। डर छेरुवा भयो भने पाइएन। पहिले कस्तो छ भने मान्छे त छ
मलाई त डर लाग्छ अपरेसन गर्ने भनेर छ अपरेसन गरेर चिरेर झिक्ने र म त नाइ भन्छ अब के गर्नु अब त्यो लुचेर झिक्न मिल्दैन क्यारे उसले स्वेच्छाले माग्नुपर्ने मान्दैन भने त्यो पनि फरक पर्दैन कहिलेकाहीँ कस्तो हुन्छ भने नातिदार त छन् तर खोइ अब नातिदार हुनु होइन थाहा छैन दिन चाहिँ चाहँदैन स्वेच्छाले दिनुपर्ने कुरा स्वेच्छाले दिँदैन भनेपछि क्वेसन के छ भने प्रत्यारोपण अति राम्रो हामी पूर्णतया केमा आश्रित छौँ जीवित नातिदार अब जीवित नातिदार कतिजना व्यक्तिहरूको के छ सोध्नुहोस् न अहिले व्यक्ति यहाँ छ भाइ कहाँ छ भाइ अस्ट्रेलियामा छ अरू दिदी कहाँ छ दिदी चाहिँ कहाँ छ अमेरिकामा छ अर्को दाजु कता छ दाजु चाहिँ अरबमा छ भनेपछि यसरी तितर बितर भएको योङ समाज कहाँ छ नेपालमा छ योङ छैन योङ कहाँ छन् विदेशमा छन् त विदेशमा बसेको व्यक्तिले कसरी प्रत्यारोपण गर्छ च्यालेन्ज थियो अब त्यसको सोलुसन के सोलुसन मस्तिष्क मृत्यु भएका व्यक्तिहरूको अङ्गदान त्यो नेपालमा सम्भव छ तर त्यो गराउन एउटै कुरा के छ जनतालाई जानकारी दिनुपर्छ के हो मस्तिष्क मृत्यु के भनेको यो बिरामी त्यहाँ सुतिरहेको छ उसको मुटु चलिरहेको छ उसको फोक्सो चलिरहेको छ मृगौलाले काम गरिरहेको छ लिभरले काम गरिरहेको सबै ठिक छ के भनेको यो सबै ठिक छ तर मस्तिष्क ठिक छैन ब्रेन चाहिँ मर्यो यो ब्रेन मरेको हुनाले अब तपाईँ कुर्नुभयो भने उसको मुटु रोकिन्छ र तपाईँ लगेर पोल्नुहुन्छ यदि तपाईँले यसलाई पोल्नु भएन भइहाल्यो अब यसै मर्ने मस्तिष्क मृत्यु भनेपछि यसै मर्ने उसै मर्ने लुजा यसको किडनी र लिभर चाहिँ दान गर्ने भन्नुभयो भने के भयो 3 जना व्यक्तिले जीवन पाए 3 जना व्यक्तिले जीवन पाए अब हामी त्यतातर्फ लाग्नुपर्छ सुमेरु अस्पताल पनि अब त्यतातर्फ लाग्छ किनभने हाम्रो कहाँ आइसियु छ रोड ट्राफिक एक्सिडेन्ट यो प्रगति भने के रहेछ थाहा छ प्रगति भन्छ नि हामी प्रोग्रेस गर्नुपर्छ प्रगति गर्नुपर्छ भन्छौँ नि त्यो प्रगतिभित्र के छ गति छ गति भने के स्पिड स्पिडमा के हुन्छ एक्सिडेन्ट हुन्छ एक्सिडेन्ट भएपछि के हुँदो रहेछ ब्रेन डेथ हुँदो रहेछ त ब्रेन डेथ भएका व्यक्तिहरूको मृगौला कलेजो झिकेर अर्को व्यक्तिलाई हामीले जोगाउन सक्छौँ तर त्यसको लागि के चाहियो जनताले थाहा पाउनु पर्यो मस्तिष्क मृत्यु भने के मस्तिष्क मृत्यु भने यस्तो स्थिति हो भनेको उनीहरूले प्रश्न बुझिए भने ल ठिक छ त फेरि एउटा कुरा के छ भने मस्तिष्क मृत्यु भएका दान दिँदाखेरि म यो मान्छेलाई दान दिन्छु त्यो मान्छेलाई दान दिन्छु पाइँदैन देशलाई दान दिने देशलाई त्यो दान दिएको सम्पत्ति कसको हो सरकारको राष्ट्रको हो राष्ट्रले बनाएको नियम बमोजिम जसलाई मिल्छ त्यसलाई त्यो अङ्ग जान्छ कसका अङ्ग जाने गयो मेरो छोराको अङ्ग मेरो दाइको अङ्ग मेरो श्रीमानको अङ्ग अथवा मेरो श्रीमतीको अङ्ग कहाँ गएछ खोज्न पाइँदैन त्यो जानकारी लिन पाइँदैन किनभने मेरो छोराको किडनी लिएर तपाईँ चाहिँ बसिरहनु भएको छ भने त्यो मान्छेलाई भन्यो भने त्यो मान्छेलाई चाहिँ पीडा हुन्छ गाह्रो हुन्छ होइन डाक्टर साहब अनि यो हाम्रो यो सुमेरु हस्पिटलले किडनी ट्रान्सप्लान्टको गरेको थियो सर यो बिचमा बन्द भयो कि अहिले कहिलेबाट चाहिँ सुरु हुन्छ होला डाक्टर साहब होइन अब यसो भयो कोरोना महामारीमा चाहिँ बन्द भयो 5 वटा गऱ्यौँ पहिलो लहर आयो त्यसपछि पहिलो लहर आएपछिको बहतको पिरियडमा त्यसले गर्दाखेरि त्यहाँ तितर भित्र पारिदियो त्यसपछि एउटा गरेर अर्को गर्न तयार गर्दै थियौँ दोस्रो लहर आयो दोस्रो लहरले त्यो पहिलो चाहिँ भयो छैटौँ चाहिँ भयो अब 7औं तयार भएर बसिया छ गर्न पाएको छैनौँ अब यो अलि साम्य भए जस्तो छ घटेको जस्तो छ कोरोना अब हामी बिस्तारै अब क्रमशः प्रत्यारोपणतर्फ हामी अगाडि बढ्छौँ लाग्छौँ हाम्रो फेरि हाम्रो डाक्टर वेस अन्सारी
हुनुहुन्छ, उहाँले पनि प्रत्यारोपणको लाइसेन्स पाउनुभयो। प्रत्यारोपण गर्ने लाइसेन्स पाउनुभयो भनेपछि अब त प्रत्यारोपण गर्ने लाइसेन्स पनि सुमेरु अस्पतालमा खाँचो भएन भनेपछि हामीसँग अहिले प्रत्यारोपण गर्नको लागि चाहिँ नेफ्रोलोजिस्टको हकमा म, डाक्टर राजेन्द्र अग्रवाल र डाक्टर सन्तोष छेत्री 3 जनाको भयो। यतापट्टि सर्जनको हकमा डाक्टर वीरेन्द्र यादव र डाक्टर वैश अन्सारीको भयो भनेपछि त अब सजिलैसँग प्रत्यारोपणलाई चाहिँ अगाडि हामी बढाउँछौँ। प्रत्यारोपण पछि डाक्टर साहब कस्ता कस्ता समस्याहरू आउँछन् डाक्टर साहब? अब प्रत्यारोपण पछि एउटा यस्तो समस्या आउँछ। प्रत्यारोपणको एउटा कुरा के हुन्छ भने तत्काल प्रत्यारोपण पछि जस्तो प्रत्यारोपण गर्नुभयो, प्रत्यारोपण गर्न साथै के भयो, तपाईँले जोडेको रगतको नलीमा लिकेज भयो, तपाईँले जोडेको ठाउँबाट चाहिँ हिसाबमा चाहिँ त्यहाँ चाहिँ समस्या पैदा भयो भने चाहिँ अथवा चाहिँ केही भयो, अथवा तपाईँले पिसाबको नली जोड्नु भएको थियो, पिसाबको नली जोडेको ठाउँबाट पिसाब चाहिँ लिकेज भयो, यस्ता सर्जिकल समस्याहरू आउन सक्छन् एउटा। दोस्रो कुरा, रगतको नली अथवा त्यहाँ विभिन्न कुराले गर्दाखेरि त्यो जुन प्रत्यारोपण गर्नुभएको त्यो मृगौला छ नि, त्यो मृगौलाले काम गर्न पाएन, त्यस्ता खालको रूपमा समस्या आउन सक्छ। र तत्क्षण तपाईँ के तयार हुनुपर्छ, त्यो मृगौला झिकेर फ्याँक्न सक्ने क्षमता भएका सर्जनहरू तत्क्षण उपस्थित हुनुपर्छ, एउटा कुरा त्यो। दोस्रो कुरा, प्रत्यारोपण सफल भयो भनेपछि प्रत्यारोपण सफल भयो भने चाहिँ इन्फेक्सन हुनसक्छ, इन्फेक्सनले समस्या पार्न सक्छ। अनि अर्को कुरा के हुनसक्छ भनेदेखि चाहिँ त्यो तपाईँले दिएका औषधिको साइड इफेक्ट हुनसक्छ। इम्युनोसप्रेसिभ औषधिको साइड इफेक्टले समस्या पार्न सक्छ। कति व्यक्तिलाई स्वर बढाइदिने, कतिको प्रेसर बढाइदिने, कतिको त्यो मृगौलामा काम गर्ने क्षमतामा चाहिँ तलमाथि गरिदिने, यी कुराहरू सबै हुन्छ। यी त भर्ना भएर डिस्चार्ज हुन अगाडिका कुरा भए। डिस्चार्ज भएर बिरामी गएपछिको पिरियडमा उसले खाएका औषधिको डोज तलमाथि गर्नुपर्ने हुनसक्छ, अथवा उसले कहिलेकाहीँ औषधि हिसाबले त्यहाँ इन्फेक्सन देखा पर्न सक्छ, समाजमा भएको हिसाबमा पार्टमा भनेपछि विभिन्न कुराले गर्दाखेरि हामी चनाको के रहनुपर्छ, ती व्यक्तिहरू समय समयमा हामीलाई चेकअप गर्न आइरहनुपर्छ। त्यसले गर्दा त्यो आउनुपर्ने कारण किन, कहिलेकाहीँ थाहा नपाइकन इन्फेक्सन हुन्छ, थाहा नपाइकन मृगौलामा समस्या भइसकेको हुन्छ। उसले भन्छ मलाई त ठिक छ भन्छ, जस्तो सामान्य मान्छेले म ठिक छु भन्दा भन्दै मृगौला बिगाएर डायलिसिस गरेर पुग्छ नि, त्यस्तै प्रत्यारोपण गरेको व्यक्तिले पनि म ठिक छु भनेर बसिरहन्छ। तर हामीले के भन्छौँ, समय भएपछि उसलाई टेलिफोन गरेर बोलाएर भए पनि तपाईँ टेस्ट गर्नुहोस्। त्यो टेस्ट गरेर के थाहा हुन्छ, ए तपाईँको त पिसाबमा इन्फेक्सन छ नि त, तपाईँको यहाँ त खराबी आएछ भन्छौँ। भनेपछि खराबी जहिले पनि आउन सक्ने सम्भावना चाहिँ छ, तर त्यो खराबी आयो भनेर हामी आत्तिनु पर्दैन, किनभने च्यालेन्ज हो। त्यो च्यालेन्ज हामीले स्वीकार गरेर अगाडि बढ्नुपर्छ। अहिले सुमेरुमा के सहज अबमै छ कि डायलिसिस सेवा के छ डाक्टर साहब? अब डायलिसिस सेवा दुईटा छ। सुमेरु अस्पतालमा प्रत्यारोपणको लागि, मृगौला प्रत्यारोपणको लागि चाहिने न्यूनतम 2वटा डायलिसिस मेसिन सुमेरु अस्पतालले राखेको छ। अरू बाँकी 15वटा मेसिन राष्ट्रिय मृगौला उपचार केन्द्रले राखेको छ। यसरी हामीले सेवा दिइरहेका छौँ, किनभने सुमेरु अस्पतालले राष्ट्रिय मृगौला उपचार केन्द्रलाई दिएको हुनाले राष्ट्रिय मृगौला उपचार केन्द्रले आफ्नो ललितपुर शाखा यहाँ सुमेरु अस्पतालमा राखेको छ। तर 2टा मेसिन चाहिँ सुमेरु अस्पतालले आफैले सञ्चालन गर्नुपर्ने, उसको मातहतमा सञ्चालन गरेको देखिनुपर्ने भएको हुनाले सुमेरु अस्पतालले 2टा मेसिन राखेको छ। तर त्यो सञ्चालन पनि राष्ट्रिय मृगौला उपचार केन्द्रको टिमले गरिदिएको छ, सुमेरु अस्पतालको नाममा गरिदिएको छ, किनभने प्रत्यारोपणको लागि त 2टा मेसिन चाहियो नि त। अरू मेसिन चाहिँ त्यो छ। अब ठाउँ छैन, डायलिसिसमा ठाउँ छैन र डायलिसिसमा प्याक भएको कारणले गर्दा पैसा तिर्नुपर्ने छ। निःशुल्कको शय्या सिद्धियो भनेपछि नेपाल सरकारले 9 बजेदेखि 5 बजेसम्म निःशुल्क सेवा दिने भनेको छ। यहाँ 24 घण्टा सेवा चल्छ। अब हाम्रो त 24 घण्टा सेवा चल्ने भनेपछि त हामीले त त्यो त दिने भन्दा बढी सेवा दिइरहेका छौँ। त्यसले गर्दा के छ भने अब राति 10 बजे पनि त्यही दिउँसोको 2500 रुपियाँमा त सेवा दिन सकिँदैन। त्यसले गर्दाखेरि अहिले हाललाई पैसा लिएर मात्रै नयाँ व्यक्तिले पाउँछन्, पुराना व्यक्तिले सेवा अटुटुमा पाइरहेछ।
अनि डाक्टर यो अब यो मृगौला सम्बन्धी जनचेतनाको डाक्टर साहबले भन्नै पर्ने कुराहरू के छन् डाक्टर साहब? अब यस्तो छ होइन, यस्तो छ मृगौला भनेपछि हामीले के हेर्छौँ ख्यालै गर्दैनौँ। मृगौला स्वस्थ राख्न पानी प्रशस्त पिउने, 10,000 पाइला हिँड्ने, समयमा सुत्ने, 7 देखि 8 घन्टा जिनाउने, अनि खाना स्वस्थ खाना खाने, सकेसम्म अन्न दाल गेडागुडी साग सब्जी तरकारी र फलफुल खाने, गुलियो मासु दुध दही र मैदा चाहिँ नखाने, खाए पनि न्यूनतम खाने। त्यो गरियो भने हामी स्वस्थ रहन सक्छौँ। र उच्च रक्तचाप छ भने ठिक राख्नु पर्यो, मधुमेह छ भने ठिक राख्नु पर्यो, पेन किलर औषधि नखानु पर्यो, चुरोट खैनी जाँड रक्सी खान भएन। यी सबै गर्दैमा मृगौला स्वस्थ हुन्छ भन्ने छैन। जस्तो हामीले स्वस्थ मृगौला स्वस्थ काठमाडौँको कार्यक्रमको कुरा गऱ्यौँ, वर्षमा एक पटक पिसाब जाँच गर्नै पर्छ। पिसाबबाट प्रोटिन वा एल्बुमिन गएको छ वा छैन थाहा पाउनको लागि हामीले जाँच गर्नै पर्छ। चाहे तपाईँ जति गरिब भए पनि, जति धनी भए पनि, जति सम्पन्न भए पनि, गाउँमा बसे पनि, जहाँ बसे पनि त्यो गर्नै पर्छ। वर्षमा एक पटक पिसाब जाँच, अझ सकेमा ब्लडमा क्रियाटिनिन जाँच गरियो भने अति उत्तम हुने थियो। तर हामी गर्दैनौँ। किन गर्दैनौँ? हामीलाई जानकारी छैन। त्यसैले अब के भन्न पाइएन, जानकारी छैन भन्न पाइएन। हामी सबैले समयमा वर्षको एक पटक पिसाब र रगत जाँच गऱ्यौँ भने हामी निरोगी एकातर्फ, रोगी एकातर्फ। रोगी पनि खानपानले ठिक पार्ने एकातर्फ, औषधि गरेर निको पार्ने एकातर्फ छुट्टिहाल्छ। छुट्टिने बित्तिकै रोग लागेकोलाई उपचार गर्न त हामी बसेका छौँ। रोग त निको भइहाल्छ नि, तर रोग लागेको धेरै ढिलो पारेर आए त के फाइदा भयो? त्यतिखेर आएर त के फाइदा हुन्छ? हामी गर्नै के सक्दैनौँ। त्यसले समयमै आइदिनु पर्यो र वर्षको एक पटक मृगौला परीक्षण गर्नु पर्यो। यो सबैलाई अनुरोध छ, गर्न सजिलो छ। मृगौला स्वस्थ राख्न गाह्रो छैन। उपचारमा चाहिँ गाह्रो हुन्छ। उपचार चाहिँ गाह्रो छ। बिगार्न कति सजिलोसँग बिगार्छौँ, बिग्रेको थाहै पाउँदैनौँ। बिग्रिसकेपछि रुन्छौँ। त्यसैले दुःख नपाऊँ, मृगौला रोगलाई समयमै पहिचान गरौँ। लक्षण के लक्षण भयो भने मृगौला जाने चाहिँ पाइएन। त्यो लक्षण गरेर गइयो भने हामी 90% मृगौला बिगारेपछि अनि अस्पतालमा आउँछौँ। के फाइदा भयो? त्यसैले लक्षणविहीन अवस्थामा म स्वस्थ छु भन्दैमा पिसाबमा एल्बुमिन, प्रोटिन, ब्लडमा क्रियाटिनिन, सकेदेखि अल्ट्रासाउन्ड, यति 3टा कुरा वर्षमा गरियो भने हामी स्वस्थ हुन्छौँ। मैले सुन्नु लाग्छ डाक्टर विशेषमा अनि यो हामीले मृगौला प्रत्यारोपण गर्दाखेरि के जुनसुकै व्यक्तिले गर्दा पनि हुन्छ कि त्यो मतलब मिल्छ कि तर ब्लड ग्रुप अनुसार हुन्छ डाक्टर? अनि एउटा ब्लड ग्रुप मिल्नुपर्छ। अर्को त्यो मान्छे पूर्णतया स्वस्थ हुनुपर्छ। किनभने ऊ स्वस्थ नभइकन उसले दान दिन पाउँदैन। ऊ स्वस्थ छैन होइन, दान दिन पाउँदैन। ऊ रोगी भएको छ दिदी। अब ऊ अहिले देख्दा रोगी छैन तर उसको मृगौलामा समस्या छ, कहाँ पाइयो भन्छ? पूर्ण स्वस्थ भएको दाता, 60 वर्ष ननागेको, कुनै रोग नभएको, तब न अनि तपाईँ जित्नुहुन्छ। ब्लड ग्रुप मिलेको, ओ ग्रुपले जसलाई पनि दिने मिल्छ, ओले जसलाई पनि दिने मिल्छ, एबी ग्रुपले जसको पनि लिने मिल्छ। त्यस्तो छ क्या। अनि यो डाक्टर साहब यो दिने व्यक्तिलाई चाहिँ के असर गर्छै गर्दैन? असर किन नगर्ने? दिएको व्यक्ति होइन, असर गर्छ तर त्यो असर हुन नदिन उसले म जीवनशैली चेन्ज गर्छु भन्दैन। नियमित औषधि सेवन गर्नुपर्छ भन्नु। औषधि चाहिँदैन। दाता व्यक्तिले औषधि खान पर्दैन तर उसले जीवनशैली चाहिँ स्वस्थ राख्नुपर्छ। के जीवनशैली? उही हामीले जे भन्यौँ नि, पानी, खानपान, रहन सहन हिसाबमा रहनु पर्यो र वर्षको एक पटक जाँच गर्नै पर्यो। किनभने उसको 2टा किडनी थियो नि, एउटा किडनी दान दियो नि, एउटा किडनी मात्रै छ।
त एउटा किडनीमा समस्या आएको थाहा पाइएन भने त बर्बाद हुन्छ नि। त्यसैले उसले वर्षको एकपटक अथवा 6 महिनामा एकपटक त्यो जाँच गर्नै पर्छ। तर के देखिन्छ, अधिकांश व्यक्तिहरू जो व्यक्ति पूर्णतया स्वस्थ छन् ती व्यक्तिको हामीले मृगौला झिकेर लिँदाखेरि के देखिएको छ, ती व्यक्तिमा समस्या आउँदैन। किन आउँदैन? उसले ठुलो धर्म कमायो। यदि कलियुगमा कुनै धर्म छ भने त्यो जतिको ठुलो धर्म के पनि होइन। मेरो अङ्ग झिकेर मैले मेरो नातिदारलाई दिएँ, त्यो मेरो अङ्गको कारणले त्यो नातिदार के छ, स्वस्थ छ। तपाईँ केही कुरा गर्न सक्नुहुन्छ त्यस्तो कुरा गर्नु सकिँदैन। त्यो जतिको कुरा ठुलो कुरा के पनि छैन। त्यो गरेपछि के हुन्छ थाहा छ, मैले गरेको पुण्यले मलाई बिगार्छ बिगार्दैन। तर मेरो गरेको पुण्यले मलाई बिगार्दैन भन्दैमा मैले मन परि गर्न पाउँछु, त्यही मात्रै पाइएन। त्यसैले अधिकांश मृगौला प्रत्यारोपण गरेका व्यक्तिहरूले जसको दाता जसो लिया छ नि मृगौला स्वस्थ छ। तर केही प्रतिशतमा कसैमा समस्या आउन सक्छ यदि उनीहरूले ख्याल गरेनन् भने। त्यसैले ख्याल गर्न जरुरी छ। यो डाक्टर साहब अलिकति यो मृगौला रोगीहरूको लागि राज्यले पनि केही विषयहरूमा सब्सिडी दिएको छ भन्ने छ, तर कतिपय मान्छेलाई यो विषयको जानकारी छैन होइन। यो सन्दर्भमा चाहिँ के छन् डाक्टर साहब? अब सरकारले मृगौला रोग लागेर अप्ठ्यारो भएको व्यक्ति, मृगौला बिग्रिन लागेको, मृगौलामा रोग लागेको व्यक्ति छ भने र उसले डायलिसिस गर्नुपर्ने स्थिति छैन भने उसलाई के दिन्छ भने 1 लाख रुपियाँसम्मको एक्युट किडनी इन्जुरी के त्यो रोगले त्यो मृगौला नबिग्रोस् अथवा त्यो रोगको उपचार गरोस् भन्ने उद्देश्य लिएर 1 लाख रुपियाँको चाहिँ सुविधा दिएको छ। त्यो अनि त्यसपछिको रूपमा मेरो डायलिसिस भएपछिको पिरियडमा डायलिसिस भनेपछि डायलिसिस गर्नुपर्ने व्यक्तिलाई पेरिटोनियल डायलिसिसको लागि पनि 3टा ब्यागको खर्च बिहोरिदिएको छ। तर अहिले पैसा नपुगेर बिरामीले लगभग 10,000 रुपियाँ बढी तिर्नु परेको छ। अनि हेमोडायलिसिसमा 2500 रुपियाँ तिरेको छ। हप्ताको 2 पटक वा बिरामीको कुनै इन्डिकेसन छ त्यसलाई 3 पटकसम्म मृगौला रोग विशेषज्ञले गरेको सिफारिसमा 3 पटकसम्मको सरकारले पैसा दिएको छ। यो चाहिँ डायलिसिसमा चाहिँ के भन्छ सेवा पाउँछन्। अनि मृगौला प्रत्यारोपण गराउनको लागि 50,000 रुपियाँ HLA टेस्ट जुन टेस्ट गरिन्छ, टिस्यु म्याचिङको टेस्ट गरिन्छ, त्यो टेस्ट गर्न 55,000 लाग्छ। 50,000 रुपियाँ नेपाल सरकारले दिन्छ। त्यसै गरी मृगौला प्रत्यारोपण गर्न सरकारी अस्पतालमा 4 लाख रुपियाँ सरकारले दिन्छ। वीरमा, टिचिङमा, भक्तपुरमा 4 लाख रुपियाँ दिन्छ। अरू प्राइभेट अस्पतालमा यो पाइँदैन। अनि मृगौला प्रत्यारोपण गरिसकेपछिको रूपमा औषधि खानको लागि भनेर 1 लाख रुपियाँ दिन्छ। 1 लाख रुपियाँ दिन्छ। त्यो भारतमा प्रत्यारोपण गरे पनि, विदेशमा प्रत्यारोपण गरे पनि, नेपालमा प्रत्यारोपण गरे पनि, प्राइभेटमा गरे पनि, सरकारीमा गरे पनि सबैलाई प्रत्यारोपण गरेपछि खाने औषधि चाहिँ सबैलाई दिन्छ। यो सबैलाई दिएको छ। तर यो सुविधा पाउन के चाहिन्छ? पहिलो नेपाली नागरिक, दोस्रो स्थानीय निकायको सिफारिस, अनि केही डकुमेन्टहरू छन् जुन डकुमेन्ट उनीहरूले त्यो भर्ना दिएपछि पाइन्छ।